साथीहरू यहाँनिर एक्सलमा देख्न सक्नुहुन्छ यहाँनिर केही डाटाहरू यसरी टाइप गरिरहेको छु यो डाटामा चाहिँ एउटा यहाँनिर सिरियल नम्बर रहेको छ त्यसपछि क्लास स्टुडेन्ट नेम र यहाँनिर यी स्टुडेन्टहरूले प्राप्त गरेको यहाँनिरको यी सब्जेक्टहरूको मार्क्स चाहिँ यहाँनिर यसरी राखेको छु अब यो डाटाबाट मलाई यहाँनिर चालिसभन्दा कम कसको मार्क्स आइरहेको छ यहाँनिर हेर्नुपर्ने छ अर्थात् यहाँनिर यसमा चाहिँ मलाई यो चालिसभन्दा कम मार्क्स आएको छ भने त्यहाँनिर रातो कलर लगाउनु पर्ने छ त्यसै गरी चालिसभन्दा बढी नम्बर आएकोलाई चाहिँ यहाँनिर पहेँलो कलर लगाउनु छ अब कसरी गर्ने त हेरौँ त्यसको लागि चाहिँ जस्तै अब हामीले यहाँनिर चालिसभन्दा माथि आएकालाई प्रत्येकलाई खोज्दै यहाँनिर त्यसको कलरलाई यसरी चेन्ज गर्दै जाने हो त होइन यसरी गऱ्यो भने त यो काम गर्न धेरै समय लाग्छ त्यसको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो डाटालाई सेलेक्ट गर्ने यसरी यहाँनिर यसरी सेलेक्ट होला यसरी सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर यो होम बटनमा यहाँनिर कन्डिसनल फर्मेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्ने यसमा क्लिक गरेपछि यहाँनिर हाइलाइट सेल्स रुल्स भन्ने एउटा अप्सन रहेको छ यसमा यहाँनिर क्लिक गरेपछि यहाँ साइडमा अर्को ग्रेटर देन भनेर देखाइरहेको छ अहिले चाहिँ हामी चालिसभन्दा माथि कति कति मार्क्स आएको छ हेर्नुपर्ने त्यस भए के गर्ने त यो ग्रेटर देनमा चाहिँ यहाँ क्लिक गरौँ अब त्यसपछि यो ग्रेटर देनमा चाहिँ यहाँनिर जस्तै चालिसभन्दा माथि मार्क्स आएको यहाँ राख्नु पऱ्यो अब त्यस भए के गर्ने त जस्तै चालिसभन्दा माथि भनेपछि यहाँनिर चालिस आएकोलाई पनि देखाउनु पऱ्यो त्यस भए यहाँनिर थर्टी नाइनभन्दा माथिपट्टि क कसको मार्क्स आएको छ यहाँनिर राख्नु पऱ्यो यसलाई मैले यहाँनिर थर्टी नाइन ग्रेटर देन थर्टी नाइन गरेको अहिले यहाँनिर ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कलर यहाँनिर रेड देखाइसकेको छ अहिले अब यहाँनिर अहिले रेड त देखाएको छ यदि चालिसभन्दा माथि आएकोलाई रेड होइन अर्कै कलर राख्नु पऱ्यो भने यहाँ विथ भनेको छ र साइडमा देख्न सक्नुहुन्छ एउटा सानो एरो देखाइरहेको छ यो बक्समा यसमा क्लिक गर्ने र आफूलाई कस्तो खालको कलर चाहिएको यहाँबाट चुज गर्ने यदि यहाँ भएको कलर चित्त बुझ्दैन भने यहाँ कस्टुम फर्म्याट भन्ने अप्सन छ यसमा जाने अब त्यसपछि फिल भन्ने अप्सन छ फिल्डमा गएर जस्तै अब कस्तो राख्ने त हरियो राख्ने भए यहाँ हरियो कलर यसलाई ओके अब देख्न सक्नुहुन्छ यसरी हरियो भनेर देखाइसकेको छ यसलाई मैले ओके गरिदिएँ अब यहाँनिर चाहिँ चालिसभन्दा मार्क्स आएका सबै यहाँनिर यसरी ग्रिन कलर बनेर देखाइसकेको छ अब चालिसभन्दा तल आएकोलाई अर्कै कलर राख्नु पऱ्यो कसरी राख्ने त त्यसको लागि फेरि यहाँनिर यो डाटामा सेलेक्ट गर्ने यसरी यसरी सेलेक्ट गरिसकेपछि यहाँनिर होममा यो कन्डिसनल फर्मेटिङ हाइलाइट सेल्स रुल्स त्यसपछि यो लेस लेसदेनमा जाने र यहाँनिर लेसदेन अब कतिभन्दा तलकोलाई गर्नुपर्ने यहाँनिर फोर जेरो फोर जेरोभन्दा तलकोलाई चाहिँ हाइलाइट गर्नु छ कुन कलरले यहाँनिरबाट चुज गर्ने जस्तै कुन राख्नुहुन्छ यहाँ राख्न सक्नुहुन्छ यसरी जस्तै यसलाई पनि कस्ट्युम फर्म्याट गरौँ अब त्यसपछि यहाँनिर एउटा कलर राखौँ रेड राखिदिन्छु यसलाई ओके गरिदिएँ यसलाई पनि ओके गरौँ अब यहाँनिर देख्न सक्नुहुन्छ चालिसभन्दा तल मार्क्स आएको यहाँनिर क कसको आएको छ यसरी देखाइसकेको छ चालिसभन्दा कम मार्क्स आउनेमा चाहिँ प्रत्येकमा यसरी हाइलाइट भइसकेको छ रेड कलरले र चालिसदेखि माथि नम्बर आएका यहाँनिर प्रत्येक नम्बरहरूमा चाहिँ यसरी यो ग्रिन कलर बसिसकेको छ यस्तो किसिमबाट चाहिँ तपाईँले सजिलैसँग कुनै पनि स्टुडेन्ट पास फेल के भएको छ भनेर सजिलै पत्ता लगाउन सक्नुहुन्छ